आज यो विशेष कार्यक्रमको सभापतिज्यू, मञ्चमा आसीन विद्वान वर्गहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा ग्रिन पार्टी नेपालको तर्फबाट अभिवादन गर्न चाहन्छु। हामी समाजलाई अत्यन्त उच्च स्थानमा लाने प्रयत्न गरिराखेका छौँ। समाजको दुर्गति कसैलाई हेर्न मन छैन। समाजको उत्तरोत्तर प्रगति गर्नु सबभन्दा महत्त्वपूर्ण काम हो, तर पनि हामी सानातिना कुरामा कहाँ अल्झिरहेका छौँ, कहाँ हामी विस्मृत भइरहेका छौँ, कहाँ हामी अल्झिएका छौँ, कहाँ हामी बिर्सिएका छौँ भन्ने एउटा महत्त्वपूर्ण कुरा पनि हो। हामीले इतिहासलाई हेर्ने हो भने भविष्य पुराणमा के लेखेको छ भने नेपालका चारवटा नाम दर्ज गरेको छ भविष्य पुराणमा। त्यसमा भनिएको छ सत्य सत्यवती नाम त्रेतायान तपोवन द्वापरे मुक्ति सोपानम कलो नेपालीका पुरी भनेको छ। कलियुगमा नेपालीहरूको पुरी हो, नेपालीहरूको बस्ती हो, नेपालीहरूको सहर हो भनेको यो देश। आज 40 वर्ष यता यति धेरै रोगी बनिसक्यो, यति धेरै विकृतिहरूको विकास भइसक्यो जसलाई हामीले परिकल्पना गर्न नसक्ने गरी बनिसकेको छ। यसलाई व्यवस्थापन गर्ने भनेको धर्म एउटा महत्त्वपूर्ण पाटो हो, संस्कारहरूको महत्त्वपूर्ण पाटो हो र सामाजिक दायित्व लिएर अगाडि बढिरहनु भएको नेतृत्वदायी शक्ति महत्त्वपूर्ण पाटो हो। यद्यपि हामी कुनै एउटा बाहिरियो भने अर्कोले एउटाले मात्रै त्यो भूमिकालाई निर्बाध रूपमा अगाडि बढाउन सक्दैन र मुलुकलाई अग्रस्थान दिन सक्दैन। त्यसकारण मैले त अहिले हेरिरहेको छु, हामी हिजो जुन चेतनामा थियौँ आज त्यो चेतनाबाट माथि छौँ। हामी नेपाललाई उच्च स्तरको संसारको पहिलो देश बनाउने अन्तिम प्रयत्नमा पनि छौँ। यो एक्सर्साइज गरेको बेला, हामी कख पढेको बेला रफ गरे जस्तो स्थितिमा यो समाज छ अहिले र यसले फियर गर्ने बेला पनि आइसकेको छ। यो फियरको बेला पनि हो, रफको रफमा समाज रहँदैन, रफको रफमा देशले निकास नखोजिकन रहने स्थिति पनि हुँदैन। तैपनि अहिले मैले छोटो कुरा बोल्ने प्रयत्न गरिरहेको छु। संसारमा 2792 भाषा बोलिन्छन्, त्यसमध्येको पहिलो भाषा संस्कृत, दोस्रो भाषा ग्रिक र तेस्रो भाषा ल्याटिनमा छ, पुराना भाषाहरूमा। तैपनि हामीसँग अहिले 21औं शताब्दीमा एउटा नयाँ भाषा गुरुको मार्ग निर्देशनबाट जुन अभिप्रेरित भएर अगाडि बढ्दैछ, यो नेपालको निम्ति महत्त्वपूर्ण गौरवको कुरा हो। प्रकृति प्रेमी बनेर प्रकृतिलाई उच्च सम्मान गर्दै भएका वनस्पतिहरूबाट नेपाललाई स्थापित गर्दै संसारमा नेपाल अब सन् 2030मा जुन औषधीय हिसाबले संसार अहिले जुन डेन्जर युगमा प्रवेश गरिरहेको छ त्यसलाई व्यवस्थापन गर्ने भनेको अब आयुर्वेद हो। आयुर्वेदलाई अगाडि बढाउन सक्यो भने अगाडि बढ्न सकिन्छ भन्ने कुरा छ। त्यसकारण सन् 2030मा हामी जाँदा नेपालबाट दुईवटा विषय लिएर जान सक्छौँ हामी। एउटा, हामी आयुर्वेदमा अग्रस्थानमा छौँ, संसारको सबभन्दा धेरै वनस्पति भएको देश नेपाल। अर्को, हामी 21औं शताब्दीमा जन्मेको नयाँ भाषा लिएर जान सक्छौँ, यो नेपालको गौरव हो। त्यसकारण सानातिना कुराहरू आउन सक्छन्। महात्मा गान्धीले भन्नुभएको छ, कहिले कहिले राम्रो काम गर्दा पनि नराम्रो रिजल्ट आउँछ, नराम्रो सुन्न पाइन्छ, तर त्यसलाई छोड्न हुँदैन। एउटा संस्कृतमा सूक्ति छ, स्वधर्म निधनम श्रेय परुधर्म भयाव। जब आफ्नो संस्कार, आफ्नो परिपाटीहरू, आफूले स्थापित गरेका मान्यताहरू छोड्दै गइन्छ, संविधान र कानुनले छोड्दै गयो भने त्यसलाई मात्रै पनि आड मान्न सकिँदैन, त्यो मात्रै पनि महत्त्वपूर्ण हुन्न। जस्तै आज संविधानमा व्यवस्था गरिएका कुरा हेर्ने भने एउटै घरभित्र पनि कलह व्यवस्था गरिएको छ। आज 4-5 जना छोराछोरी भएका आमा बुवाहरू बिच आमाले बलात्कार गर्यो भनेर बाबुलाई जेलमा हारेको 1600 जना हुनुहुन्छ। अब यसलाई कसरी हेर्ने?
त्यस कारणले हामी संविधानमा भएका कुराहरू मात्रै महत्त्वपूर्ण हुन् भन्ने मान्यतामा हामी छैनौँ। कैयौँ कुरा असफल कुराहरू पनि छन्, त्यसलाई सफल कसरी गराउने, समाजलाई अग्रस्थानमा लानको निम्ति त राम्रा कुरा चाहिन्छन्, व्यवस्थित कुरा चाहिन्छन्। समाज व्यवस्थापन गर्ने भनेको एउटा कानुन मात्र होइन, धार्मिक सद्भाव र मान्यता महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामी जुन स्थानमा छौँ यसलाई जसरी यहाँहरू हामी सबै भएर स्वधर्मलाई संस्कारित परिस्थितिलाई व्यवस्थित गर्ने तयारीमा र यसलाई व्यवस्था गरेर समाजलाई अग्रस्थान दिने जुन तयारी भइरहेको छ, यसमा सबभन्दा खुसीको कुरा के भने भाषा नै नेपालबाट जन्मिने कुरा सबभन्दा एक नम्बर महत्त्वपूर्ण कुरा भएको हुनाले एकदमै हामीले गर्व गर्नुपर्ने कुरा छ। यसलाई हामी विचलित नभई कहिले कहिले अत्यन्त सानो सोच र विचारबाट अभिप्रेरित व्यक्तित्वबाट नेतृत्व गरेको बेला गाह्रो हुनसक्छ, त्यो गाह्रोलाई गाह्रो मान्नु हुँदैन, उसँग भएको गुण यति छ भनेर बुझ्नुपर्छ। त्यसकारण हामी अविचलित अवस्थाबाट अगाडि बढौँ भन्दै मेरो छोटो भनाइ अन्त गर्छु। धन्यवाद।